2007 सालको सशस्त्र सङ्घर्षको विजयपछि फागुन 7 गते श्री 5 त्रिभुवनको घोषणामा हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधान अनुसार होस् भन्ने कुरा व्यक्त गरिएको थियो। र यस्तै 2008 आषाढ 14 गते श्री 5 युवराजाधिराज महेन्द्र वीर विक्रम शाहको वक्तव्यमा निम्न कुरा व्यक्त गरिएको थियो। आजको 20औं शताब्दीमा यो कुरो निश्चय नै भइसकेको छ कि जबसम्म कुनै देशको शासन व्यवस्था लोकतन्त्रात्मक ढङ्गबाट हुँदैन तबसम्म त्यो देश तथा त्यो देशका जनताहरू फल्न फुल्न सक्दैनन्। यी घोषणा र वक्तव्यहरूका बावजुद संविधान सभाको चुनाव त एकातिर पन्छिँदै गयो भने अर्कातिर संसदीय चुनाव पनि असम्भव प्राय भएर गयो। 9 महिनामा मन्त्रीमण्डल फेरिन थाल्यो। प्रजातन्त्र झन्झन टाढा हुँदै गयो। यसै कारण नेपाल कम्युनिस्ट पार्टीले कमरेड मनमोहनको महासचिव कालमा पार्टी प्रतिबन्धित हालतमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको बीच एउटा लाहेजौँ समिति बनाएर जनअधिकार सङ्घर्ष समिति बनाई सङ्घर्ष गरे भने डाक्टर केशरजङ रायमाझीको महासचिव कालमा पार्टी वैधानिक हालतमा रही 2014 सालमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर संयुक्त कारबाही भयो, जसले पिकेटिङ, आमसभा र जुलुसको रूप लियो। यी सङ्घर्षहरू शान्तिपूर्ण सङ्घर्ष थिए। जुलुसमा जति लामो जुलुस नेपाली काङ्ग्रेसको झण्डामुनि थियो उति नै लामो जुलुस भरसक्कै बढी नै होला नेपाल कम्युनिस्ट पार्टीको झण्डामुनि थियो। यसरी यो आम जनताद्वारा समर्पित एउटा सशक्त आन्दोलन थियो र फलस्वरूप श्री 5 महेन्द्र 2015 सालमा संसदीय चुनाव गराउने घोषणा गर्न बाध्य भए। यस आन्दोलनमा नेपाली काङ्ग्रेसको माग संसदीय व्यवस्थासम्मको मात्र थियो भने कम्युनिस्टहरूमध्ये डाक्टर रायमाझीका प्रभावमा परेकाहरूले संसदकै माग गरेर आन्दोलनमा भाग लिए भने अरू सबैले सो सङ्घर्षको बेला संविधान सभाको माग राखी जुलुसमा भाग लिए। चुनावका बेला मुख्य सङ्गठित राजनीतिक शक्तिहरू र प्रमुख प्रतिद्वन्दी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी थिए। निर्वाचनका बेला कम्युनिस्टहरूले एकातिर आफ्नो राजनीतिक रेखा दिँदै र लोकतन्त्रका लागि जनतालाई जागृत गरिसकेका थिए भने अर्कोतिर नेपाली काङ्ग्रेसले कम्युनिस्ट जनता मार्छ, छोराछोरी लैजानेछ र श्रीमान श्रीमतीलाई छुट्टै राख्छन्, जनताको कुनै निजी सम्पत्तिमा अधिकार हुँदैन जस्ता झुटा हल्ला फैलाएर कम्युनिस्टहरूको बदनाम गर्नमा पूर्ण रूपमा जुटेको थियो। अज्ञानीहरू यस्ता प्रचारबाट सजिलै बहकिन्छन्। यसरी नेपाली काङ्ग्रेसले जनतालाई जागृत गरेर राजनीतिक चेतना दिएर होइन, जनतालाई भ्रममा पारेर चुनाव जितेको हो। नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँ उपत्यकाका 3 सहर काठमाडौँ, ललितपुर र भक्तपुरमा जनआधार निर्माण गर्न सफल भयो। ललितपुरमा कम्युनिस्ट पार्टीले सिट जित्यो तर काठमाडौँमा भने हाम्रो पार्टीले थोरै मतदानले हारेको थियो। नगरपालिकाको निर्वाचनमा भने कम्युनिस्ट पार्टीले काठमाडौँ र ललितपुरका लगभग सबै सिट जितेको थियो। तराई क्षेत्रमा कम्युनिस्ट पार्टीले 2 सिट जितेको थियो र एउटा सिट 500 मतले पराजित भएको थियो। पार्टीको बारा, रौतहट र सर्लाही जिल्लामा राम्रो जनआधार थियो। त्यस्तै पाल्पा, सप्तरी, धरान, धनुषा र महोत्तरीमा पनि राम्रो कम्युनिस्ट जनआधार थियो। संसदीय निर्वाचनमा पाल्पाबाट 1 सिट विजयी भएको थियो। संसदीय व्यवस्था अन्तर्गत नेपाली काङ्ग्रेस पार्टीले विकास गरिरहेको थिएन। कम्युनिस्ट पार्टीले तीव्र गतिमा विजय हासिल गरेको थियो। सबै स्थानीय तहमा कम्युनिस्ट पार्टीले प्रमुख सिट जितेको थियो। कम्युनिस्ट पार्टीले विभिन्न जिल्लामा सफलतापूर्वक राजनीतिक चेतना र जनआधार निर्माण गरेको थियो। संसदीय निर्वाचनमा 4 सिट जितेको थियो भने हाम्रो पार्टीले थोरै मतले पराजित भएको थियो। बारा, रौतहट र सर्लाही रातो क्षेत्र थिए। सन् 1952 को किसान विद्रोहमा करिब 3 लाख किसान उठेका थिए र 2 करोडको जाली तमसुक चलाइएको थियो। यो क्षेत्रबाट सजिलै 5 सिट जित्न सकिन्थ्यो। विष्णुबहादुर, जो डाक्टर माझीका अनुयायी थिए, यो क्षेत्रबाट उठेका थिए। उनको अवसरवाद र निष्क्रियताले किसानको क्रान्तिकारी चेतनालाई चिसो पार्यो। यसरी डाक्टर रायमाझी र उहाँका नजिकका साथीहरूले सामान्यतया आफ्नो धरौटी गुमाएका थिए। यी सबै कमजोरीका बावजुद पनि पार्टी बलियो हुँदै नेपालभर फैलिरहेको थियो। दुई 2015 सालमा संसदको चुनाव भयो।
109 सिटमध्ये कम्युनिस्ट पार्टीले 4 सिट मात्र जित्यो। सवाल आउँछ, जहिले पनि बाहिरको संगठन शक्ति र आम जनताको समर्थन हेर्दा कम्युनिस्ट पार्टी पुँजीवादी पार्टी वा पार्टीहरूभन्दा कुनै मानेमा कमजोर भन्न सकिन्न। तर आम चुनावमा जहिले पनि जहाँ पनि कम्युनिस्ट पार्टीले धेरै कम सिट ल्याउने वा जित्ने गर्छ किन? कुनै पनि देशको पुँजीवादी चुनावमा सिद्धान्तभन्दा पैसाको शक्तिले काम गरेको हुन्छ। मानौँ कि 100/25 जनतामा कम्युनिस्ट पार्टीको सैद्धान्तिक प्रभाव छ र अर्कातिर 100/5 जनतामा मात्र पुँजीवादी पार्टीको प्रभाव छ। कम्युनिस्ट पार्टीको प्रभाव अक्सर मजदुर, किसान र अरू श्रमिक जनतामा हुन्छ भने पुँजीवादी पार्टीको प्रभाव धनीहरू र चलाख, चुस्त, सिद्धान्तहीन दलालहरूमा हुन्छ। चुनावका बेला साम्राज्यवादीहरू, विदेशी एकाधिकार पुँजीपतिहरूको समर्थन कम्युनिस्टहरूलाई होइन, पुँजीवादी पार्टीलाई हुन्छ। यसरी चन्दा र धनको स्रोत पुँजीवादी पार्टीको बलियो हुन्छ, जहाँ पुँजीवादी पार्टीको हातमा 10औं-20औं करोड रुपियाँ हुन्छ। कम्युनिस्ट पार्टीको हातमा 1-आध लाख रुपियाँ पनि मुस्किलले जम्मा हुन्छ। अब कम्युनिस्ट पार्टीको प्रभाव नपरेका, देशको समस्या नबुझेका जनता जो 75% हुन्छन्, उनीहरूलाई जाँड रक्सी खुवाएर, भोज भत्तेर गरेर, पैसा बाँडेर, गुण्डा लगाएर, बुथ कब्जा गरेर उनीहरूको भोट सजिलैसँग लिन सकिन्छ र यसरी चुनावको नतिजा पुँजीवादी पार्टीको पक्षमा जान्छ अनि उनीहरूले धेरै सिट जित्ने गर्छन्। यसैकारण लेनिनले भनेका हुन्, आर्थिक समानता बिना राजनीतिक समानता हुन सक्दैन। देशभित्र आर्थिक समानता भएर पनि यदि कुनै पार्टीले साम्राज्यवाद र विदेशी एकाधिकार पुँजीपतिबाट पैसा प्राप्त गर्दछ भने त्यस पैसाले पुँजीवादी प्रजातन्त्रमा यस्तो साम्राज्यवादको दलालहरूकै हातमाथि पर्छ। यसरी उनीहरूले जुन मत प्राप्त गरेका हुन्छन्, जनताले चेतनशील भएर बुझेर दिएको मत होइन। यसकारण पुँजीवादी प्रजातन्त्रमा पुँजीवादी पार्टीहरूले पाएको मतले जनताको स्वार्थको प्रतिनिधित्व गर्दैन, न त जनताको इच्छा र चाहनालाई नै प्रतिनिधित्व गर्दछ। यिनीहरूले जनतालाई झुक्क्याएर मत लिएका हुन्छन् र चुनावपछि जनताको समस्या जहाँको त्यहीँ रहन्छ र जनता जति कराउन् उनीहरूलाई कुनै मतलब रहँदैन। साम्राज्यवादका दलालहरूले कसरी विदेशी पैसाको भरमा बहुमत प्राप्त गर्दा रहेछन् भन्ने कुरो यसैपालि रुसको जनमत सङ्ग्रहको बेला एल्त्सिनले पाएको $42 अरब करामतले देखाएको छ। यसैकारण हाम्रो जस्तो अविकसित देशमा पुँजीवादी प्रजातन्त्रले जनताको स्वार्थ होइन, साम्राज्यवादीहरू तथा विदेशी एकाधिकार पुँजीवादी वर्गको स्वार्थको प्रतिनिधित्व गर्दछ र यस्तो पुँजीवादी संस्कारले साम्राज्यवादी तथा विदेशी एकाधिकार पुँजीको होडमा राष्ट्रिय पुँजीपति वर्गको पनि रक्षा गर्न सक्दैन। जहाँसम्म कम्युनिस्टहरूले चुनाव जित्ने कुरो छ, कम्युनिस्ट पार्टीले अनेक दुःख कष्ट सहेर नै जनतालाई चेतनशील बनाउन सक्दछ र जहाँ जनता व्यापक रूपले चेतनशील भएर पुँजीवादी पार्टीको जाँड रक्सी, भोज भत्तेर, पैसाको प्रलोभनमा फस्न मन्जुर गर्दैन र गुण्डाहरूसँग टक्कर लिन सक्ने हुन्छ अनि पुँजीवादी पार्टीको झुटा प्रचारलाई नकार्न सक्दछ, उही मात्र कम्युनिस्ट पार्टीले मत प्राप्त गर्न सक्नेछ। यही कारण हो संसारभरि कहीँ पनि पुँजीवादी प्रजातन्त्र अन्तर्गत कम्युनिस्टहरूले चुनावमा धेरै सिटहरू प्राप्त गर्न नसक्नु। 2014 सालको होस् वा 2046 सालको नेपालको आन्दोलनमा कम्युनिस्ट पार्टीको विशेष भूमिका रह्यो, तर यसको फाइदा 2015 सालको चुनाव होस् वा 2048 सालको चुनाव पुँजीवादी पार्टीहरूले नै लिए। जहाँसम्म एमालेको सवाल छ, त्यस पार्टीले पनि पुँजीवादी पार्टीहरूसँग होड गरेर मत लिएको हो र यो पार्टीले 69 सिट प्राप्त गरेर पनि विरोधी दलले खेल्नुपर्ने कुनै खास भूमिका खेल्न सकेन र जनतामा कुनै क्रान्तिकारी भावना जगाउन सकेन। बरु पहिले कम्युनिस्ट पार्टीले कमाइराखेको प्रतिष्ठालाई गुमाउँदै जाने काम मात्र हुन गयो। यसरी कम्युनिस्ट पार्टी भनेर आफ्नो नाउँ राखेर पनि पैसाको भरमा चुनाव जितेर यस्ता पार्टीहरूले देशमा कुनै सामाजिक परिवर्तन ल्याउन सक्ने छैनन्। अहिले एमालेले लिएको कम्युनिस्ट बीच पनि घाँटी कटुवा खुला प्रतियोगिताले कम्युनिस्ट आन्दोलनलाई तहस नहस मात्र गर्नेछ। कम्युनिस्टहरूको प्रभाव जनतामा बढ्न दिने छैन। बरु कम्युनिस्ट पार्टी नाउँ दिएर साम्राज्यवादी तथा विदेशी एकाधिकार पुँजीवादीकै सेवा गर्न कर लाग्नेछ र यसरी देशमा सामाजिक परिवर्तन ल्याएर सम्पूर्ण जनताको समस्या समाधान गर्ने कार्य कदापि गर्न सकिने छैन। जब कम्युनिस्ट पार्टी स्वयंले साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजीपरस्त पुँजीवादी राजनीति लिन कर लाग्नेछ, फलस्वरूप जनता यसबाट भाग्नु स्वाभाविक हो। यसै आधारमा आज एमालेबाट पनि जनता भागिरहेको कुरा स्पष्ट देखिएको छ। पार्टीको संगठनात्मक नीतिसम्म बदल्न सक्ने आर्थिक स्रोत धेरै बलियो आर्थिक स्रोत रहेछ।
जब कुनै पार्टीभित्रको नेता हुने भन्ने तय गर्ने कुनै आर्थिक स्रोत हुन्छ भने के त्यो आर्थिक स्रोतले नेपालका कम्युनिस्टहरूलाई मिल्न देला त? यही कारण हो आज नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समूहहरूमा विभक्त भएर आपसमा मिल्न नसकेको। जब सङ्गठनमा हस्तक्षेप गर्न सक्दछ भने यस्तो आर्थिक स्रोतले ती विभिन्न समूहहरू वा पार्टीहरूको राजनीतिक लाइनमा पनि हस्तक्षेप गरिराखेकै हुन्छ र यस्ता समूहहरू देशको तथा अन्तर्राष्ट्रिय स्थितिको विश्लेषण गरेर आपसमा छलफल गरी विचारको आदान प्रदान गरेर होइन, गलत सलत जे भए पनि उही लाइन लिइरहन बाध्य हुन्छन्। कम्युनिस्ट पार्टीको विजयको एउटै बाटो छ, जनतालाई सही सैद्धान्तिक तथा राजनैतिक रूपले सचेत गर्नु र यसका निम्ति सही सिद्धान्त, सही राजनीति र सही सङ्गठनात्मक तौर तरिकाको आधारमा एउटा साझा समझदारी बनाएर मिल्न सकिने, सबै कम्युनिस्टहरूले आपसी एकता कायम गर्नु र सबैको एउटै मुख भएर जनतामा जानु। हाम्रो लक्ष्य चुनाव जित्नु र कुर्सी ओगट्नु मात्र होइन, देशलाई साम्राज्यवादी तथा विदेशी एकाधिकार पुँजीको प्रभावबाट मुक्त गरेर प्रतिक्रियावादी सामन्तहरूको मूल जड उखेलेर राजनीतिक, आर्थिक, सामाजिक स्वतन्त्रता कायम गर्दै सामाजिक परिवर्तन ल्याउनु र जनतालाई एक नयाँ जीवन ल्याउने बाटोमा डोर्याउनु। दुई 2015 सालको संसदीय चुनावमा कम्युनिस्टहरूले 4 जनाले मात्र जितेका थिए र प्रतिनिधि सभामा 4 जना मात्र कम्युनिस्टहरू थिए अनि महासभा, जसलाई आजकल राष्ट्रिय सभा भनिन्छ, यसमा 1 जना मात्र कम्युनिस्ट थिए। विरोधी दलको स्थानमा गोर्खा दल थियो। फेरि पनि त्यस संसदमा असरदार भूमिका गोर्खा दलको होइन, कम्युनिस्टहरूकै थियो। नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधिका रूपमा एकातिर हामीले असरदार भूमिका खेल्यौं र संसद बाहिर पनि हर आन्दोलनमा लाखौं जनतालाई उठाउन सफल भयौं। फेरि पनि हामीले संसदभित्र कुनै हुलहुज्जत गर्ने काम गरेनौं, न रोस्ट्रम कब्जा गर्यौं, न नाराबाजी गर्यौं, न माइक तोड्यौं। हामी तथ्य, तथ्याङ्क र विश्लेषणका आधारमा नेपाली काङ्ग्रेस सरकारका गलत कुराहरूको खण्डन गर्थ्यौं र सोच्न बाध्य गराउँथ्यौं अनि बाहिर शान्तिपूर्ण आम जनसङ्घर्षहरूबाट दबाव दिन्थ्यौं पनि। यसरी नेपाली काङ्ग्रेसको सरकारबाट गर्न लागेको गलत कदमलाई सफलताका साथ रोक्थ्यौं पनि। हाम्रो विरोधले गर्दा त्यसबेला नेपाली काङ्ग्रेस सरकारले भित्राइसकेको डाल्डा गायब गरेर पठाउन बाध्य भयो र हुन लागेको गण्डक सम्झौता रोक्न बाध्य भयो। त्यसबेला नेपाली काङ्ग्रेसको सरकारले गण्डक दिन सकेन र पछि पार्टीहरूमाथि प्रतिबन्ध लगाएर पञ्चायती सरकारका पालामा नै श्री 5 महेन्द्रबाट गण्डक उद्घाटन गरेर त्यो नदी भारतको हातमा सुम्पिने काम भएको थियो। आज टनकपुरको सभामा 82 जना कम्युनिस्टहरू संसदमा भएर पनि यसलाई रोक्न सक्ने छाँट देखिन्न। कम्युनिस्टहरूले रोस्ट्रम कब्जा गरे, संसदभित्र नारा लगाए, सैद्धान्तिक र राजनैतिक सङ्घर्षभन्दा बलजप्तीको सङ्घर्षमा बढी शक्ति खेर फाले र जनताको समर्थन जुटाउनु सट्टा जनताबाट झन्झन टाढिँदै गएर सारा सङ्घर्ष असफलतामा अन्त हुने लक्षण देखा पर्न थालेको छ। आज जसरी सङ्घर्षले विकृत रूप लिन लागेको छ, सैद्धान्तिक तथा राजनीतिक चेतना जगाएर जनसङ्घर्ष बढाउनु सट्टा ढुङ्गामुढा, आगजनी र नाराबाजीका आधारमा मुडे बलको सङ्घर्ष बढ्दैछ। यसले सामाजिक परिवर्तन ल्याउनुको सट्टा अराजकतावादी तत्त्वहरूलाई नै प्रोत्साहन गर्नेछ र कम्युनिस्ट पार्टीप्रति जनताको आस्था बढ्नुको सट्टा जनआस्था गुम्दै जानेछ। विरोध भनेको विरोधका निम्ति गरेर हुँदैन। विरोध देश र जनताप्रति जिम्मेदार भएर गर्नु र विरोध गर्दा आफूसँग योभन्दा उच्चतम विकल्प पनि हुनु आवश्यक छ, ताकि जनताले बुझुन् कम्युनिस्टको विरोध खाली अडचन हाल्नका निम्ति होइन, देश र जनताको हित रक्षा गर्नका निम्ति हो। सैद्धान्तिक, राजनैतिक र कार्यक्रमात्मक लक्ष्यको स्पष्टताका अभावमा विरोधका निम्ति विरोध गर्दै जाँदा यसको फाइदा प्रतिक्रियावादी शक्तिले नै उठाउनेछ। आज काङ्ग्रेस पनि हुन्न, कम्युनिस्ट पनि हुन्न, बरु पञ्च नै हुन्छ भन्ने जो आवाज उठ्दैछ, यसको पछाडि यस्तै सैद्धान्तिक, राजनैतिक र कार्यक्रमात्मक लक्ष्यको अस्पष्टता र ढुङ्गामुढा अनि बलजफ्तीको सङ्घर्षले काम गर्दैछ।